केपी ओली को प्रशासन चलाउने देश हाँक्ने क्षमता छैन। उहाँले प्रधानमन्त्री ओलीकै कारणले जनता खतरामा छ। उहाँले सोचे भन्दा बेसी खतरामा छ। उहाँ सबैभन्दा ब्रह्मज्ञानी, सबैभन्दा मात्र विलक्षण प्रतिभा भएको र सबैभन्दा देशभक्त, सबैभन्दा राष्ट्रभक्त, सबैभन्दा इकोनोमिस्ट भएको चिन्तन चाहिँ ममा छ भन्ने उहाँको सोच आइसकेपछि कसको सल्लाह लिनु पर्यो? उहाँले बोला चाहिँ महाकाली सन्धिभन्दा पहिले उहाँ जिल्ला जाँदा एउटा बसमा टिकट काटेर जानुहुन्थ्यो। महाकाली सन्धि पछाडि उहाँ प्लेनमा जान थाल्नुभयो। प्लेनमा 4-5जना साथी लिएर जान थाल्नुभयो। पहिले एउटा कोठामा खुरुक्क एउटा साथीको घरमा बस्ने, कोठा होइन पहिले भन्छ बसमा टिकट काटेर साथीको घरमा बास बस्ने मान्छे, अनि होटलमा 5-7 कोठा लिएर बस्न थाल्नुभयो। त्यो कामहरू भयो। ती 4-5 राजा सबैको झगडा यो योजना भयो र यो योजना भएन भन्दा कसैको झगडा छैन। कुर्सीमा झगडा छ। 1 नम्बरमा को हुने, 1 नम्बरमा त सही छ। अब 1 नम्बरको बाँडफाँड गर्नुपर्छ, अनि 2 नम्बरमा फलानु भाइ गएर 3 नम्बरमा म हुनुपर्छ। यस माधव नेपाल र केपी ओली बिच त टकराव सुरु भइसक्यो। तपाईँ त दुईटै पात्रसँग काम गरेको। केपी ओली हिजो स्वास्थ्य उपचार गर्न सिङ्गापुर गए। त्यही बैठकमा माधव नेपालले स्वास्थ्य लाभको कामना गर्दा चाहिँदैन भने तपाईँको यो सङ्केत के हो? पूर्व राजालाई पनि काहीँ न काहीँ ठाउँ दिनुपर्छ भन्नु। ठाउँ होइन, पहिले राजाले आफ्नो ठाउँ मैले कहाँ गल्ती गरेँ भन्नु पऱ्यो नि। अनि 4-5 जना मान्छेको खेलमा अनि देशी र विदेशीका खेल रचेर संविधान घोषणा गरियो। स्वच्छ मनले नेपालको संविधान त नेपालीपनको चाहियो नि। त्यो होली वाइनको जगजगी भनेर त क्रिस्चियनहरूको जगजगी हो, पश्चिमहरूको जगजगी हो। अब सुन, अब राष्ट्रपति प्रधानमन्त्री सङ्घकण्ठ बजाउन पशुपतिहरू जाने अनि विश्वव्यापी रूपका भेला गरेर होली होइन खाने। त्यत्रो मत पाएको ओलीले लोकप्रिय काम गरे वा ती मान्छे त राजाको अघि पछि जाँदैन। काम गर्न नसकेको चाहिँ किन हो ओलीले? खासमा क्षमता चाहियो नि। त्यो काम गरे देश कसरी विकास गर्ने भनेको त टपटुङ्गा कुरो गरेर देश विकास हुँदैन नि। अब आउने चुनावमा ओली प्रचण्डको हैसियत यो अवस्थामा त्यहाँसम्म यो सिस्टम यसरी जान्छ कि जाँदैन मलाई त सङ्कटमा लाग्न थाल्यो। किन सिनारियो डर लाग्दो छ, भने जति मान्छेले भन्छन् यसो भन्दाखेरि मान्छेले मलाई राजावादी भन्न सक्छ नि। उनीहरू के ठान्छ भने ए त हिजो राजाको क्याबिनेटमा बसेको राजाकै कुरो गरौँ। मैले त्यो गरेँ। म राजावादी म देशवादी हो। तपाईँ आफूमाथि पनि एउटा प्रश्न सधैँ लागिरहन्छ कि तपाईँ अस्थिर होइन, तपाईँ चाहिँ अलिकति स्वार्थी अवसरवादी पनि भन्छन्। जस्तो हिजो कम्युनिस्ट आन्दोलनबाट सुरु भएको तपाईँको चाहिँ यात्रा कहिलेकाहीँ राजावादी पनि भयो, कहिलेकाहीँ निष्क्रिय भइदिने, पद नपाएपछि कहिले माओवादी, कहिले एमाले, अनि अहिले फेरि तपाईँ। देश यस्तो भयावहतामा छ, 4जना नेता मारामार गरिरहेछन्, संस्कारविहीन रूपले थुकाथुक टोकाटोक गरिरहेछन्। देश चलाउने हैसियत हो त यो? आफू अलोकप्रिय छु, मैले जनताको हितमा काम गर्न सकिनँ भन्ने भित्र लागेको छ, अनि मलाई मरोस् भन्ने मान्छे छन् भनेर उहाँ ठान्नुहुन्छ भनेर उहाँले आफै गिल्टी के भयो भने मैले देशमा काम गर्न सकिनँ भन्ने गिल्टी फिल हुन थाल्यो। त्यही भएर उहाँ मलाई मरोस् भन्ने मान्छे मान्छे मेरै साथीहरू आउनु थाले। पार्टी फुटिहाल्दैन, किन फुटेपछि त खाने भाँडै यही हो नि। यी 4-5 जनाको रसाकसी गरेर मोही पारेर खाने भनेको चाहिँ ओलीजीको भयो, प्रचण्डजीको भयो, माधवको भयो, झलनाथको भयो, वामदेवको, यी 4जनाको यही कार्यकर्तालाई हल्लाङ हुर्लुङ पार्ने अनि एउटालाई 1 नम्बर, 2 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 नम्बरको 5 नम्बर गरेर खेल्ने र यहाँ खाने हो। आफैले रियलाइज गर्न थालिसके कि अब देश सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ भन्ने रियलाइज गर्ने स्थितिमा आइसकेपछि मेरो आग्रह के हो भने अब सबैलाई एकजुट बनाएर गयो भने देश पनि टिक्छ, तिमीहरू पनि टिक्छौ, तिमीहरू पनि टिक्छौ। होइन भने सङ्कट देशमा आयो, सङ्कटले तिमीहरूलाई अझ ठुलो सङ्कटमा पुर्यायो। दर्शकवृन्द नमस्ते। तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदाझै सूत्र बहसमा आज हामी बिल्कुलै एउटा फरक अङ्कका साथ र फरक कुराकानीका साथ उपस्थित भएका छौँ। यति बेला देशमा वामपन्थीको 2/3 सरकार छ। 2/3 शक्तिशाली सरकारसँग सरकार गठन भएको 18 महिना पुग्दा नपुग्दै जनताहरू निराश बनेका छन्। जनता निराश भनेको सरकारसँग हो या व्यवस्थासँग हो। सरकार भन्छ जनपक्षीय काम गरिराखेको छु, तर जनताहरू पत्याउन तयार छैन। यही बेलामा विभिन्न कोडबाट व्यवस्थामाथि नै औँला उठाउन सुरु भएको छ। कतिपयले प्रधानमन्त्रीको भाषामा भन्ने हो भने चियानमा पुगेको हड्डीको प्रतीक मानिएको राज संस्था फर्काउने अभियान थालेका छन्। त कतिपय यही व्यवस्था नै ठिक छ र यसलाई सुधार्नुपर्छ भन्नेमा लागिरहेका छन्। यही मेसोमा वर्तमान सरकारका प्रधानमन्त्रीको समकक्षी भन्दा पनि प्रधानमन्त्री भन्दा पनि सिनियर राजनीतिज्ञ कुनै बेला वाम राजनीतिज्ञको रूपमा चर्चा परिचर्चा कमाएका चर्चित वामपन्थी नेता र त्यसपछि पटक पटक मन्त्री भएका र अहिले राजनीति भन्दा केही पर बसेर राजनीतिको गहन अध्ययन गरिरहेका पात्रसँग म आज कुरा गर्दैछु। यी पात्र नेपालको पहिलो कम्युनिस्ट सरकार मनमोहन अधिकारीको पालामा मन्त्री भएपछि तत्पश्चात पञ्चायत पृष्ठभूमिका लोकेन्द्रबहादुर चन्द र नेपाली कांग्रेसका गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा पनि मन्त्री बनिसके। त्यति मात्रै होइन, उनी राजाको सक्रिय शासनमा पनि मन्त्री भएका थिए। यी पात्रसँग म पछिल्लो सरकारको गतिविधि, व्यवस्थाप्रतिको जनताको निराशा अरुचि र वर्तमान सरकारका प्रधानमन्त्रीको बारेमा सकेसम्म जनतालाई नयाँ कुरा दिने प्रयास गर्नेछु। सर्वप्रथम आजका अतिथि विश्लेषक र पछिल्लो समयमा राजनीतिबाट निष्क्रिय जस्तै भएका पूर्व मन्त्री भन्न रुचाउँछु म राधाकृष्ण मैनालीलाई आजको कार्यक्रममा स्वागत गर्छु। मैनाली, धन्यवाद। मैले जसरी पृष्ठभूमिमा भने त्यसरी नै तपाईको राजनीतिक यात्रा अहिले कतै पनि सक्रियता साथ देखिएको छैन, तर गम्भीर तरिकाले अध्ययन र सूक्ष्म तरिकाले अनुसन्धानमा लागिरहनु भएको छ जस्तो लाग्छ। तपाईको कार्यक्रम रेकर्ड हुनुभन्दा अगाडि तपाईसँग गरिएको अनौपचारिक कुराकानी, पछिल्लो समयमा यो गणतन्त्रको शक्तिशाली सरकार नै यो व्यवस्था कतै जोखिममा पर्ने हो कि भनेर छटपटाएको देखिन्छ। त्यसको ज्वलन्त उदाहरण केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठक। उनले 18 महिनासम्म त सर्वदलीय बैठक बोलाउने चासो नै राखेनन्। सरकार बनेको 18 महिनापछि उनले सर्वदलीय सरकार बनाए। त्यसमाथि गणतन्त्रमाथि प्रहार हुन थाल्यो भनेर उनले त्यहाँ बैठक गराएको कुरा। त्यति मात्रै होइन, त्यसको एक दिन अगाडि संसदमा चिहानमा पुगेर हड्डी बनेको राजतन्त्रको बाजा बजाउन थालियो भने यिनले के सङ्केत गर्छ? मैनालीजी, तपाईँको अनुभव, अहिलेसम्मको अनुभवी राजनीतिज्ञको हिसाबले जनताले बुझ्ने हो भने? ठिक छ, सबभन्दा पहिले त यहाँ प्रश्न उठाउनु भयो। अब यहाँको टिभी मार्फत म पहिलो शुभकामना के दिउँ भने, हिजो लामो समयसम्म हामी जेलमा सँगै बस्या अनि झापा आन्दोलनमा सँगै जिनियर सिनियर जे भए पनि एउटै आन्दोलनका कार्यकर्ताको रूपमा भएका कामरेड केपी ओली अहिले प्रधानमन्त्री तथा खड्ग प्रसाद शर्मा ओलीको नाममा अहिले परिचित हुनुहुन्छ। उहाँ अहिले बिरामी हुनुहुन्छ र उपचार गर्न जानुभएको छ। त्यही कारण म सबभन्दा पहिले त उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु चाहिँ। अनि अब म धेरै उहाँलाई सम्झिने विषयमा भन्ने हो भने म केपी ओलीलाई धेरै सम्झिन्छु। झापा आन्दोलन र जेलकालको केपी ओली अथवा त्यसमा पनि महाकाली सन्धिसम्मको को केपी ओली बडो मिलनसार थियो, देशभक्त थियो, राष्ट्रवादी थियो, इमान्दार थियो। अगाडि त्यहाँसम्मको केपी ओली मलाई अति माया लाग्छ। अब त्यहाँदेखि यताको केपी शर्मा ओली अब धेरै गतिविधि गर्न जान्ने, धेरै छलछाम गर्न जान्ने अनि विगतलाई टोटल्ली बिर्सिने र अगाडि सत्ताको ख्वाबमा हुरुक्कै हुने खालको जुन केपी ओली प्रधानमन्त्री केपी ओलीको चरित्र बनेको छ, म त्योसँग त्यति नजिक छैन। चाहिँ त्यो चरित्रले मलाई सायद उहाँको नजिकमा राख्न मेरो स्वभावले पनि दिएन। उहाँको चरित्र त्यस्तो, मेरो स्वभाव त्यसरी, मेरो चरित्र त्यसको हुन सकेन क्यारे। त्यही कारण पछिल्लो समयमा त मेरो त्यस्तो अनुभूति होइन। एउटा कुरो हामी आउँदा त्यहाँनिर तपाईँले कहिलेकाहीँ सङ्केत पनि गर्नुभएको हुन्छ, जस्तो तपाईँ यो चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीमा प्रवेश गर्नुभयो, त्यो सबैलाई थाहा पनि छ। त्यसपछि तपाईँ फेरि एमालेमा फर्किनुभयो। केपी ओली अध्यक्ष बनेपछि तपाईँकै घरमा आएर तपाईँले चाहिँ पार्टीको जिम्मेवारपूर्ण भूमिकामा बस्नुहोस् भनेर भनेको कुराहरू त बाहिर आइरहेको छ। उहाँले त तपाईँलाई लिनै खोजेको छैन त्यो किन लिन खोजे? साँच्चै तपाईँले भनेकै कुरो अनुसार म शान्ति प्रक्रियामा माओवादी आइसकेपछि माओवादी नजिक पनि गएकै हो। अब मैले त्यो लामो व्याख्या गर्नु परेन कि माओवादीलाई प्रवेश गरिसकेपछि उहाँले जे जिम्मेवारी दिन्छु भनेको त्यो जिम्मेवारी उहाँले पनि दिनु भएन। अनि त्यो जिम्मेवारी नजिक मैले उहाँलाई छोड्ने चाहिँ उहाँले सल्लाहकार बनाउने निर्णय गर्नुभयो। 110जना सल्लाहकारमा 111जना बनाएपछि अब मैले 111जना बुढबक हुन मन लागेन मलाई। किन सल्लाहकार भनेर कसैले सल्लाह सुन्ने होइन, त्यो सल्लाहकार भनेर त एउटा मान्छेलाई मूर्ख्याइ उल्याइ बनाउने कुरो मात्रै हो। अनि त्यो भन्दा त उहाँले बेलामा उहाँ सोधेको र भने मेरो लागेको कुरोमा मलाई फ्री लाइन्सर मान्छे म जसको भनिहाल्थेँ इस्युमा उहाँलाई कस्तो लाग्छ भने म आफ्नो कुरो भनिहाल्थेँ। चित्त बुझेन, मैले छोडिदिएँ। छोडिदिएपछि पछि 9 महाधिवेशनमा केपी ओली नेकपा एमालेको अध्यक्ष भएपछि उहाँ आफै आउनुभयो यहीँ। म चाहिँ यही ठाउँमा बसेर दुई तीन घन्टा उहाँसँग लामो बहस भयो। अब मैले केही भनिनँ। म चाहिँ उनले बार बार उहाँको तर्क के रह्यो भने हिजो तिमी मेरो पनि नेता, आज म पार्टी अध्यक्ष हुने, तिमी पार्टी बाहिर बस्ने, मिलेन। म चाहिँ उहाँकै भाषामा भन्नु यो मिल्यो भन्यो भने अब त्यो हामी त अहिले पनि सामना आउने सामना हुँदाखेरि त म जस्तो गरी चल्ने मान्छे। त्यतिखेर पनि पार्टी अध्यक्ष भएर पनि उनले आएर पड्की यो मिलेन, यसो गर्नु भएन भनेपछि म बोलिनँ। अब उनले सबै नबोलेपछि त्यसको 3-4 दिन पछाडि तपाईँ सोच्नुहोस्, 3-4 दिन पछाडि म फेरि बोलाउँछु भनेपछि 3-4 दिन पछाडि उनले उनकै घरमा बोलाए गएँ। जाने बित्तिकै अब त्यसो उसो होइन त, मैले बुझेँ तपाईँलाई अब स्थायी कमिटीबाट पहिले हटाइयो, तपाईँ फेरि स्थायी कमिटी पनि चाहियो। हो, स्थायी कमिटी म मिलाउँछु तत्कालीन एमालेमा स्थायी कमिटीमा लाने कुरो गरेपछि अनि मलाई लाग्यो अब कति यो एक्लै बसेर पनि के गर्ने, आफ्नो यो राजनीतिक मान्छे राजनीतिक एउटा टिमसँग त हुन्छ, साथीभाइ यहीँ छन्। हिजो माओवादीमा गयो, त्यहाँ पनि कुरो मिलेन, किन आफैले गठन गरेको पार्टी मात्र नआँटेको मान्छे माओवादीमा आँटिएन। त्यो स्वाभाविकै पनि थियो, किन त त्यहाँ त सबै नयाँ नयाँ स्कुलका नयाँ नयाँ चेतना नयाँ नयाँ सोचका मान्छेहरूको बिचमा आफ्नै सोच भरिपूर्ण भएका ठाउँमा त नआँटेको मान्छे त्यहाँ त नआँट्नु ठुलो कुरो थियो। त्यहाँदेखि मैले माओवादीले त्यति गाली पनि गरिनँ, किन त्यो स्वाभाविकै थियो। अनि यहाँ भनेपछि म एमालेमा फर्केँ। फर्केर चाहिँ मैले 5-7 चोटि त केपीसँग त्यो पहिले गरेको कुरो दोहोऱ्याएँ। पछि गएर उहाँले त्यो कुरो सुन्नै मान्नु भएन। ए पहिले आफैले स्थायी कमिटीमा ल्याउँछु भनेको कुरो केन्द्रीय कमिटीमा राख्नु हो। केन्द्रीय कमिटी पछाडि 1-2 वटा बैठक भयो, 6 महिनामा एउटा बैठक हुन्छ, बैठकमा जान्थेँ म। त्यो बैठकमा गयो, त्यो 180 जनाको त्यो कमिटी थियो, 180 जनाको बिचमा एउटा कुनामा बसेर चिया जुनियर मान्छेहरू थियो होला केन्द्रीय कमिटीमा, किनभने अभिभावकत्व लिन सकेन नि त होइन। त्यो त्यहाँ अब के अब सबै त मान्छे पावरमुखी भयो। मैले के देखेँ भने म यदि स्थायी कमिटीमा भएदेखि मेरो वरिपरि 2-3 जना लाग्थ्यो होला, किन अहिलेको दुनियाँ भनेको मान्छे सबै पावरमुखी छन्, धेरैमा पावरमुखी छन्। त्यहाँ अहिले पछि म विश्लेषण गरौँ न, त्यहाँ त्यसो हुन सकेन। नसकेपछि अब पछि एमाले र माओवादीको जुन एकीकरण भयो, अब एकीकरण भएका बेलामा चाहिँ मलाई लाग्छ अब त्यहाँ पछिल्ला नेता भनेको मान्छे महादेव हुनुभयो, चाहिँ केपी हुनुभयो, प्रचण्ड हुनुभयो, तिनीहरू सल्लाह गरेर के सल्लाह गरे कि गरेन, नेकपा भएपछि त्यो नेकपाको केन्द्रीय कमिटीमा मलाई राखेन। मलाई कुनै राजीनामा मागे पनि छैन, म राजीनामा अलिकति रोकेँ। तपाईँलाई जस्तो तपाईँले स्थायी कमिटीमा लैजाने भनेर केपी ओलीले घरमै आएर अनुरोध गरे, अनुरोध गरिसकेपछि पनि उनले आफ्नै घरमा पनि बोलाए। तर तपाईँले स्थायी कमिटीमा त्यहाँ रोक्न अरू चलखेल गर्ने मान्छे को हुन्छ? होइन, उनले प्रस्ताव राखेको कसरी गरेँ? मैले पछि माधवलाई पनि सोधेँ, पछि उहाँले धेरैचोटि माधवले तल लग्यो भने माधवले विरोध गर्छ भनेर भने केपीले, अनि माधवलाई गएर सोधेँ मैले यसो त्यो कुरो गर्छ नि ओलीजी अध्यक्ष, के हो त मेरो प्रस्तावमा तपाईँ रोक्ने तपाईँको मनसा छ? पोलिटिक्समा साँच्चै भन्नुहोस् भनेपछि महाराजले प्रश्न भने म लु तपाईँको सिङ्गल प्रस्ताव आओस्, महाराजले राख्यो भने म आँखा चिम्लेर तपाईँलाई समर्थन गर्छु, यदि त्यसो गरिन मेरो मतभेद हुन्छ भनेपछि माधव नेपाल त्यत्रो 15 वर्ष महासचिव हुँदाखेरि। अनि उनले भने त पहिले निकाल्ने बेलामा निष्कासनमा मैले निकालिआउँ, सही गलत जे भए पनि मैले त्यसको जिम्मेवारी बोक्छु। मैले त्यतिखेर जे ठाने थिएँ स्थिति त्यस्तो रहेनछ, उनले के ठाने भन्दा ठाने कुरो चाहिँ भनेनन्। पहिले पनि तपाईँबारे मैले जे ठाने त्यस्तो स्थिति रहेनछ। अनि मलाई त साथी बार बार मैले 3-4 चोटि यहीँ पनि माधव आउनुभयो, मैले यहाँ पनि सोधेँ के किन चाहिँ निकालेको थियो भन्दा उहाँले त्यो निकालेको कुरो बताउन मान्नु भएन, पता भएको छैन, नबताएपछि त के होला भन्ने अन्दाज गर्ने कुरो मात्रै हो। अनि म चाहिँ तर मैले जे सोचेको थिएँ त्यस्तो हुँदैन, मैले त्यतिखेर तपाईँको मूल्याङ्कन गलत गरेँ। म चाहिँ मेरो विरोध छैन भनेपछि मैले ओलीजीलाई भने यसो भनेर तपाईँ प्रस्ताव राख्नुहोस्, अहिले प्रस्ताव राखेर के स्थायी कमिटीमा बहुमतले मलाई रिजेक्ट गर्यो भने म तपाईँलाई कहिले गाली गर्दिनँ चाहिँ, किन प्रक्रियामा चल्ने मेरो आफ्नो स्वभाव हो। म तपाईँलाई मलाई हुक लाएर लैजाऊ भन्ने ल प्रस्ताव राख्नुहोस्, त्यहाँको स्थायी कमिटीको मेजोरिटीले चाहिएन भन्यो भने भइहाल्यो। म केन्द्रीय समितिमा मात्रै होइन, म सीतापाईलाई गाउँ कमिटीमा बसेँ भोलि भन्यो, म चाहिँ म आफ्नै गाउँ कमिटीमा बसेर गाउँ कमिटीको पनि सदस्य भएर भने त्यो भन्दा पनि उनले त्यो प्रस्ताव राखेनन्। नराखे एकैचोटि 2टा पार्टी नेकपा र माओवादीमा चाहिँ नेकपा एमाले र माओवादी मिल्दाखेरि केन्द्रीय समितिबाट हटाए। हटाएपछि म फेरि मान्छे उजुरी गर्न गइनँ, किन हटाएँ भनेर सोधेन, किन अब म थाहा नपाएको विषय त होइन नि। म मेरो बारेमा ओलीले नजान्ने, माधवले नजान्ने, अनि प्रचण्डले नचिन्ने पनि कुरो भएन। अब थाहा पाएको किन झुकिएर नाम कटेको भए पनि मैले सोधेको छु, मैले सपदकरण गर्न आउनुपर्छ कि बजाउन पर्दैन भने विष्णु पौडेललाई मैले सोध्दा विष्णु पौडेलले तपाईँ आउनु पर्दैन भनेपछि सिधै तपाईँले आउनु पर्दैन म अहिले त्यही भनेको छ न पछि बोलायो भने अर्को कुरो अहिले आउनु पर्दैन भन्ने खबर आएपछि म जानु पनि परेन कि तपाईँमा के तिनीहरूले देखेनन् अब योबाट पार लाग्दैन के ठाने उनीहरूको ठनाइको बारेमा मैले व्याख्या गर्न मिल्दैन उनीहरूको ठनाइ हो र उनीहरूले मलाई चाहिँ म गइन मान्छे सिद्धियो भन्छ त्यसै कारण त्यहाँबाट अलग भयो। अब म यतापट्टि तपाईँको प्रश्न अब तपाईँको प्रश्न मलाई अहिले पनि लागिराखेको छ भन्छ मैले अलिकति भने पनि ओलीजीले अलि पहिले प्रचण्डले पनि बोल्नुभयो त्योभन्दा अलि पहिले ओलीजीले पनि बोल्नुभयो र अहिले पार्लियामेन्टमा पनि बोल्दै हुँदै सर्वदलीय बैठक बोलाएर पनि गणतन्त्र खतरामा छ भन्ने कुरो उहाँले डिक्लेयर गर्नुभयो हुन्छ। अब यो मान्छेले यसलाई कसरी बुझे मैले चाहिँ अलिकति भयावह रूपले बुझेँ त्यसमा चाहिँ भयावह यसमा नै भयो प्रधानमन्त्री जत्रो सोर्सफुल व्यक्तिले राष्ट्रको प्रमुख कार्यकारी मान्छेले गणतन्त्र खतरामा छ भनेपछि केही कुरो त भएको छ केही कुरो नभएको त्यो कुरो प्रधानमन्त्रीको लेभलबाट त बोलिँदैन अरू कहीँबाट त कुरो आउनु विश्लेषण आउनु एउटा कुरो हो प्रधानमन्त्रीले नै सर्वदलीय बैठक राखेर पनि खतरामा छ हिजो गणतन्त्र ल्याउन सकि एकजुट आउनु पर्यो भनेपछि त्योभन्दा सिरियस कुरो त अरू के हुँदैन। अब मैले त्यसपछि यसो सम्झेँ भने के होला त्यो खतरा भन्दा मैले देखेँ प्रधानमन्त्रीले जे कुरो भन्नुभयो त्योभन्दा पनि देखेँ बेसी खतरा मैले देखेँ। किन खतरा देखेँ भने खतरा दुईवटा बाटो छन्। अब प्रधानमन्त्रीले देख्नुभयो के हो भने खतरा भने अमुक अमुक मान्छे अब हिजोका राजाका नजिकका मान्छेहरूको गतिविधिलाई उहाँले औल्याउनु भयो तपाईँ पनि हो कि त्यसमा मान्छे अब कोकालाई औल्याउनु भयो भन्छ उहाँले आफू औँले त्याएर छ। मैले चाहिँ के देखेँ भने उहाँ त्योभन्दा ठिक विपरीत देखेँ म चाहिँ प्रधानमन्त्रीकै गतिविधि चाहिँ अब गणतन्त्रकै सरकारका गतिविधि अब चाहिँ जुन अगाडि छन् अब गणतन्त्र नामको राजतन्त्र अहिले नाचिरहेको छ देशमा। हिजो राजतन्त्र नामको राजतन्त्र नाचेको थियो हिजो राजाका पालामा चाहिँ अब त्यो कति ठिक थियो कति बेठिक थियो आन्दोलन भयो राजा बेठिक भनेर हटाइदियो चाहिँ अब त्यो त्यो बेठिक भनेर हटाइसकेपछि त ठिक भनेर गणतन्त्र जुन आयो त्यो त हिजोको भन्दा भिन्न हुनु पऱ्यो हिजोभन्दा फरक हुनु पऱ्यो हिजोभन्दा जनताको त्यो लोकप्रिय हुनु पऱ्यो जनताका नजिकमा धेरै काम गर्ने हुनु पऱ्यो। अब यहाँ राजनीतिक रूपले हेर्दा पनि हिजोको राजाका गतिविधि र आजका राष्ट्रपति गतिविधि छुट्याउन गाह्रो छ हिजोको राजाका गतिविधि र आजका प्रधानमन्त्रीको गतिविधिमा छुट्याउन गाह्रो छ। अहिले उहाँ बिरामी हुँदा मात्रै सायद उहाँ बाहिर जाँदाखेरि यो भन्छ आकाशका भन्छ हवाईजहाज बन्द गर्नु परेन होला त्यो चर्चामा आएको छैन भन्छ न उहाँ प्रधानमन्त्री बाहिर जाँदा पनि 200 प्लेनलाई रोक्नुपर्ने राष्ट्रपति जाँदा पनि 200 प्लेन रोक्नुपर्ने त्यत्रो भयावह चाहिँ स्थिति हिजो राजा जाँदा पनि त्यस्तो तामझाम हुँदैन थियो। अब अहिले राष्ट्रपति पार्लियामेन्टमा जाँदा हिजो राजा जाँदाको तामझाम जो थियो त्योभन्दा धेरै थियो अनि त्यो होइन अनि त्यति मात्रै म के भन्न चाहन्छु लु त्यो तामझाम पनि गरे अरे ल गणतन्त्रमा त्यो तामझाम हुन्छ राजाभन्दा ठुलो हुन्छ भन्ने कुरो मान्ने नै हो भने पनि आखिर त्यो गणतन्त्रका गतिविधिले जनताको मोह जनताको आकर्षण जनताको हित जनताको सुरक्षा त गर्नु पऱ्यो नि जनताको लागि राहत दिने काम। अब अहिले राहत भनेको नेपालमा बेरोजगार छन् गरिबी छ गरिबी भनेको बेरोजगारीमा गएर देखा परेको छ त्यो बेरोजगार हुन्छ त्यसमा अहिले पनि बेरोजगारी नामकरण के छ भने हर्दै त्रिभुवन एयरपोर्टमा गएर हेऱ्यो भने 1500 देखि 2000 मान्छे बाहिर जान्छन् रोजगारीको लागि। अब त्यो यो 1.5 वर्षको दौरमा त गणतन्त्र आएको त 12 वर्ष भइसक्यो त्यसमा पनि यो इलेक्टेड गभर्मेन्ट आएकै झन् ओलीजीको पालामा खन्ने भने त यो पहिले 18 महिना पहिलेको 9 महिना गरेर 2 वर्ष माथि त उहाँले नै बिताइसक्नुभयो। अब यो बेरोजगारको मात्रा 2000बाट 1500 पनि आएको छैन 1500बाट 1400 पनि आएको छैन। यस्तो हालतमा त उहाँले सरकारको नाममा जे भने पनि जति कुरो गरे पनि जस्तोमा भन्नुहुन्छ मैले भ्रष्टाचार म गर्दिनँ अरूलाई गर्न पनि दिन्न भनेर साह्रै मिठो कुरो गर्नुहुन्छ तर भ्रष्टाचारको मात्रा भन्नुहुन्छ भने अहिले एक वर्ष पनि घटाएको छैन बट 50% बढाएको छ होइन। उहाँको गतिविधि नै कस्तो भने गणतन्त्रमुखी भएन कि उहाँकै गतिविधिले उहाँकै मित्रहरू उहाँलाई मत हाल्ने हिजोका मतदाताहरू अथवा हिजोका मान्छे एमाले र नेकपा समर्थकहरूकै बिचमा एउटा सङ्कट आएको छ त्यो सङ्कट आएको त अस्ति के देख्यो भने त्यो गुठी विधेयक जुन आयो त्यो गुठी विधेयक आउँदाखेरि काठमाडौँमा लोकल कम्युनिटीले जसरी त्यसको आक्रोश व्यक्त गर्यो त्यो आक्रोश व्यक्त गर्ने मध्येको 80% मान्छे त हिजो नेकपालाई नै भोट हाल्ने मान्छे थिए भनेपछि तपाईँलाई त यो कुराले सन्तोष दिनुपर्छ नि किनभने तपाईँ धन्न जानु भएन मलाई के लाग्छ भने म त्यस्तो व्यक्तिगत रूपले म नभएपछि डुमे राजा सबै सिद्धिउन् मैले यो भनेको छु। मैले के देख्छु भने म नभए पनि अब मेरै आन्दोलनको एउटा नेता त प्रधानमन्त्री भएको छ नि त उसले राम्रो काम गरिँदाखेरि मलाई पनि भित्र मनमा के गर्व लाग्थ्यो भने हाम्रै आन्दोलनको एउटा व्यक्तित्वले देशलाई त अग्रगतिमा लिएर गयो त्यो भन्न त पाइन्थ्यो नि त्यो भने जस्तो मैले पाउँथे तर उहाँले नि के गर्नु भयो सबभन्दा ठूलो संकट आफैले ल्याएको गणतन्त्रलाई आफैले संकट पुग्यो। त्यसको कारण के अनि त्यसको कारण त मैले धेरै ठाउँ भन्ने गरेको छु उहाँको अक्षमता हो। उहाँ केपी ओलीको प्रशासन चलाउने देश हाँक्ने क्षमता छैन। मैले धेरैचोटि भने मान्छे किन भन्दा राष्ट्रवादी नेता गर्ने नेता भिजन भएको नेता भन्छन्। जब भिजन अब त्यो भिजन भने कस्तो हुन्छ नि भन्नु चाहिँ अब चीनबाट रेल ल्याउँछु भनेर 20 वर्ष पछाडिका रेलका कथा जोडेर भिजन त भएन। 20 वर्ष मान्छेलाई अहिले खान चाहिएको छ 20 वर्ष पछाडि रेल ल्याएर सुन्न रेलै ल्याएर गरिबी हट्दैन। इन्डियामा 300 वर्ष पहिले 200 वर्ष पहिले रेल आयो। इन्डियामा गरिबीको मात्रा त अहिले पनि हाम्रो भन्दा चर्को छ नि। रेल आएर मात्रै हल हुँदो रहेछ। पानी जहाज इन्डियामा धेरै पहिले आजमा 400 वर्ष पहिलेदेखि भास्को डी गामाले त्यसमा हिँडाएको पानी जहाजको एरिया छ। खोइ इन्डियामा गरिबी त हटेको छैन। अच्छा त्यो पानी जहाज र रेल ल्याएर देशको गरिबी हट्दैन। त्यो गर्छु भन्नुको पछाडिको कारण चाहिँ के थियो उहाँले के देखाउने यसो मोटा मोटा बाहिरका कुराहरू सुन्ने अनि त्यो मनमा तरङ्ग ल्याएर भन्छ भन्ने। प्रधानमन्त्री बोल्दा राज्य बोल्नुपर्छ के राज्यको योजना बोल्नुपर्छ राज्यको क्षमता बोल्नुपर्छ। उहाँलाई जे मनमा लाग्यो बाटोबाट हिँड्दा हिँड्दै एउटा कुरो लाग्यो छोड्दै बोलिदिने हो। उहाँ जस्तो हाई स्कुलको विद्यार्थी बाटोमा एउटा कुरो गर्दै जान्थ्यो क्लासमा गएर टिचरलाई सोध्थ्यो त्यो हुन्छ त्यस्तै हैसियतले उहाँ अहिले पनि उहाँ हिजो सानो ग्रुपको पार्टीमा हुँदा सानो ग्रुपको नेता हुनुभयो। पछि गएर बहुमत आएपछि अलि ठुलो ग्रुपको नेता हुनुभयो। त्योभन्दा पछि गएर दुई तिहाई बहुमत आएपछि यो विभिन्न कारणले भन्छ एउटा अवसरवाद बोकेको राष्ट्रवादी छवि बनाउनु भयो। कहाँ हिजो महाकाली छन् नि कहाँ यहाँ अहिलेको राष्ट्रवादी प्रखरता अनि कहाँ प्रधानमन्त्री भएपछि मान्छे भारतीय नागरिकलाई दमादम 40,000 50,000 नागरिकता बाँड्ने अभियानमा उहाँ लाग्नु भएको छ। हुँदै हुँदै होलीमाइन खुवाएर पश्चिमाहरूको बच्चे मान्छे सेवा बन्न पुग्नु भएको छ। अब छिमेकीसँग सन्तुष्टताको स्थिति बनाउनु भएको छ। अब यस्तो अवस्थाको छवि उहाँको मान्छेले मान्छे के गर्न सकेन भने त्यो सरकारलाई चलाउनै सकेन कि त्यही भएर उहाँले गणतन्त्र खतरामा परेको गणतन्त्र खतरामा परेको भने उहाँले चलाउनु उहाँले जनताको लोकप्रिय काम गर्न नसक्ने गणतन्त्र खतरामा हो। उहाँले प्रधानमन्त्री ओलीकै कारणले जनतन्त्र खतरामा छ। उहाँले सोचेभन्दा बेसी खतरामा छ। म त के देख्छु भने अहिले म यसो बाहिर जाँदाखेरि काहीँ पनि सन्तोषका मान्छेको संख्या साह्रै ज्यादा हुन्छ। हिजोका मतदातादेखि लगायत मान्छे राजनीतिमा अलिक सचेत भएका मान्छेहरू अब होला पार्टीमा सङ्गठित भएका मान्छेहरूलाई त अहिले तुरुन्तै बोलिहाल्न विद्रोह गरिहाल्न त्यस्तो आदि छैनन्। तर केही भएन हामीले बोल्ने विषय नै छैन भन्ने पार्टी कार्यकर्ता 8 लाख पार्टी कार्यकर्ता भनिन्छन्। ती 8 लाख कार्यकर्ताको ठुलो संख्या हामीले बोल्ने इस्यु छैन। एक त बैठकै छैन एक डेढ वर्षदेखि अब बोल्ने पनि विषय छैन भन्ने कुरोले उनीहरू सारा गुमसुम भएर अब स्वतन्त्र खालका मान्छेहरूले त मुख खोल्छन्। अहिले जति प्रचारमा मिडियामा आएका मान्छेहरू छन् चाहे प्राध्यापक हुन् चाहे लेखक हुन् चाहे पत्रकार हुन् चाहे स्वतन्त्र मान्छेहरू सबैको चाहना यो सरकारले केही गरेन भनेछ केही गरिदियोस् भन्ने चाहना छ। केही गरेन भन्ने माग राखेर उनीहरूका विरोध आक्रोश आशंका अगाडि आउँछन्। तर यस अर्थमा म के देख्छु भने चाहिँ उहाँले अहिले जे देख्नुभयो त देख्ने दृष्टिकोण चाहिँ तोक्ने कुरो चाहिँ उहाँले गलत ठाउँमा तोक्नुभयो। म राजाकै गतिविधिको बारेमा भन्ने हो भने अब राजा त्यो खतराकै त्यस्तो गतिविधिमा पुगिसकेको म देख्दिनँ। किन सामान्य नागरिक भएर बस्या तपाईँलाई यो ठान्नु परेन कि म हिजो राजाको क्याबिनेटमा काङ्ग्रेसको क्याबिनेटमा पनि थिएँ एमालेको क्याबिनेटमा पनि थिएँ भन्छ। अब त्यो क्याबिनेटमा भएका नाताले मैले यो कुरो भनिरहेको छैन। त राजाको एउटा सामान्य नागरिक भएर देशमा बसेपछि एउटा राम्रो काम राजाबाट के भयो पछिल्लो समयमा उहाँ राजाबाट विदाई भएर गणतन्त्र देशमा आइसकेपछि उहाँ विदेश जानु भएन। त्यो एउटा राष्ट्रवादी छवि हो। सजिलै गणतन्त्रवादीलाई देश जिम्मा लगाएर अनि सजिलै यही देशमा मन्दिरमा गएर भजन गाएर राजा बस्या अनि त्यही पनि गर्न नदिने भन्छन्। प्रचण्डले त केही समय अगाडि नागार्जुनबाटै लखेटिन्छ राजा उहाँलाई के लाग्यो छटपटी हो कि अनि त्यो भने उहाँहरूले काम गर्न नसकेर मान्छेको आक्रोश अगाडि आएको छ। यो आक्रोशलाई चाहिँ राजाले भड्कायो भन्ने कुरो लाग्छ। जस्तो अब अस्ति त्यही ओलीजीले नि भन्नु यहाँ गुठी संस्थानमा उहाँको विधेयकको जुन विरोध हो यो त विभिन्न हिजोका राजावादीहरूले उचाल्यो भने त्यो ओली प्रधानमन्त्रीले आफै बोल्नुभयो। यहाँ जति आक्रोश हुन्छ मान्छेले के देख्ने भने हिजो पञ्चायत कालमा भने अलिकति गतिविधि केही भयो पञ्चायतले गल्ती गर्थ्यो र मान्छे आक्रोशित हुन्थे। ती आक्रोशित भएका मान्छेलाई चाहिँ अराष्ट्रिय तत्त्वले दलका मान्छेहरूले उकासे भनेर पञ्चायत जसरी कुर्लिन्थ्यो सक्छ त्यही हो। त्यही अवस्था भएकोले यहाँ अलिकति असन्तोष केही आयो भने यही राजावादीहरूले उठाए भन्ने कुरोमा उनीहरू पुग्छन्, जबकि आफ्ना गतिविधि कहाँ छन् र के गरिरहेछ भन्ने कुरो उनले बुझिया छैनन्। त्यतापट्टि उनले फर्किन सक्दैन। त्यही भएर मलाई अन्त्यमा के लाग्छ भने उनले आफ्ना स्वभावमा आफ्नो चरित्रमा आफ्ना गतिविधिमा चेन्ज गरेनन् भने मान्छे यो अवस्था उहाँले जति सजिलै चित्रण गरेर पार्लियामेन्टमा र सर्वदलीय सभामा जुन कुरो राख्नुभएको छ त्योभन्दा भयावह रूपमा उहाँमाथि आपत्ति आउन सक्ने सम्भावना अगाडि छ। अनि जस्तो नि तपाईँ त उहाँको पूर्व सहकर्मी अझ सिनियर नेता पनि पर्नुभयो, पार्टीमा लामो समयसँगै काम गर्नुभएको, तपाईँले कहिले त्यो केपी ओलीलाई सल्लाह दिनुपर्छ यिनी गलत बाटोमा हिँड्दैछन्, व्यवस्था नै यिनको कारण खराब हुँदैछ, व्यवस्था नै जोखिममा छ भनेर कहिलेकाहीँ तपाईँले ओलीलाई सल्लाह दिनु भएको छ? कस्तो कुरो भने अब सल्लाह लिने भने जस्तो अहिले उहाँले सल्लाहकारको टिम उहाँसँग छ नि, अब त्यो सल्लाहकारको टिम जो बनाउनु भएको छ त्यो सल्लाह लिनको लागि बनाएको टिम छैन, त्यो चाहिँ के आफ्ना के आफन्तहरूलाई जागिर खुवाउने टिम हो। किन उहाँलाई के लाग्छ भने उहाँलाई सल्लाह दिने हैसियतका मान्छे छैन नेपालमा, त्यही भएर चाहिँ उहाँले त्यो जुनियर टिमले अहिले उहाँको पार्टीदेखि बाहेक देशमै उहाँलाई सल्लाह दिने मान्छे छैनन्। उहाँको मूल्याङ्कनमा उहाँ सबैभन्दा ब्रह्मज्ञानी, सबैभन्दा चाहिँ विलक्षण प्रतिभा भएको र सबैभन्दा देशभक्त, सबैभन्दा राष्ट्रभक्त, सबैभन्दा इकोनोमिस्ट भएको चिन्तन चाहिँ ममा छ भन्ने उहाँको सोच आइसकेपछि कसको सल्लाह दिनु पऱ्यो? जस्तो तपाईँले नि सल्लाह दिन जान्छु भन्नु भने सल्लाह मागेर दिनुहुन्छ तपाईँ, सल्लाह नमागिकन सल्लाह दिन कुनै स्वभाव हो कि अहिले दुई तिहाईको दम्भ हो कि? एक त दुईटै कुरो हो, दुई तिहाईको दम्भ पछिल्लो कुरोको, उहाँको स्वभावै के हो भने म साह्रै जान्नेछु भन्ने, जान्न चाहिँ नजान्ने, पहिलेदेखि मैले अघि भनेन उहाँको महत्वाकांक्षा चर्केली आएपछि महाकाली सन्धि पछाडि उहाँलाई विभिन्न कारणले, किन त्यो त्यस पछाडि उहाँसँग पैसा पनि भयो, अनि अब त्यो उहाँले नै धेरै बताउनु होला भन्छ महाकाली सन्धि पछाडि धेरै चलखेल अनि धेरै चलखेल भयो महाकाली सन्धिमा उहाँलाई विभिन्न मित्रहरूले सहयोग गरे भन्ने कुरो बाहिर आछ देश विदेशबाट। अब देश पनि त कसले दिन्थ्यो होला देशमा महाकाली सन्धि पास गर्न देशभित्रबाट 2-3 हजार मान्छेले पैसा दिए जस्तो लाग्यो, देश बाहिरैबाट उहाँले सहयोग पाउनुभयो। सहयोग पाएरै मलाई बोला छ महाकाली सन्धिभन्दा पहिले उहाँ जिल्ला जाँदा एउटा बसमा टिकट काटेर जानुहुन्थ्यो, महाकाली सन्धि पछाडि उहाँ प्लेनमा जान थाल्नुभयो, प्लेनमा 4-5जना साथी लिएर जान थाल्नुभयो। पहिले एउटा कोठामा खुरुक्क एउटा साथीको घरमा बस्ने, कोठामा होइन पहिले भन्छ बसमा टिकट काटेर साथीको घरमा बास बस्ने मान्छे होटलमा 5-7 कोठा लिएर बस्न थाल्नुभयो। त्यो कहाँबाट भयो? अब देख्नु त केही देखिँदैन। उहाँले आर्थिक हैसियत जसरी हत्तै बढेर अगाडि आयो, यही पैसाको भरमा उहाँले पार्टीमा गुट पाउन सिक्नुभयो। अब त्यो गुटलाई गर्दै गर्दै गएर चाहिँ पछि गएर पार्टीमा चाहिँ पार्टीकै अध्यक्ष बन्नुभयो। अब यो पनि मलाई के लाग्दैन भने जुनियर मान्छे सिनियर हुन्छ पार्टीमा, किन सिनियर मात्रै चाहिँ नेता भइरहने जुनियर आउँदै नपाउने भनेर त डेमोक्रेटिक पार्टी त हुँदैन। उहाँ जुनियर आएर सिनियर हुनुभयो त्यो ठिक छ, तर सिनियर भएपछि आफ्नो क्षमता पनि सिनियर गर्नु पऱ्यो। क्षमता चाहिँ जहाँ हाई स्कुलको विद्यार्थीको जस्तो क्षमता त मान्छे लागेको पाटाबाट बोल्ने भित्र उहाँको निकट भएर काम गर्नेहरूले त अहिलेसम्म केपी ओली जस्तो प्रधानमन्त्री देशले पाएको थिएन, केपी ओली जस्तो भिजन भएको प्रधानमन्त्री देशले पाएको थिएन, यस्तो प्रधानमन्त्री पाएको छ भनेर व्याख्या गरिरहनु तपाईँ त्यो भन्थ्यो नभन्दा जागिरै हुँदैन त्यहाँ, त्यो जागिर भने त्यो लागि जागिर दिया त हो नि, हाम्रो कामको लागि अरू नयाँ योजनाको लागि ल्याउने खालको त मान्छे जागिरमा ल्याएकै छैनन्। जसले स्तुति गाउँछन् त्यो स्तुति गाउनकै लागि उनलाई जागिरमा ल्याइएको छ, किन त्यो क्षमतामा होला। सबै मान्छेहरू क्षमता बिना अनि आफ्नो ठाउँमा जो क्षमतामा अलिअलि क्षमता भएको मान्छे त होलान्, तर उहाँले सल्लाहकार टिम माथिको उहाँको राज्य परिचालन गर्ने टिम जो बनाउनु भएको छ, जस्तो अहिले हेर्नु न अब करारनामा मन्त्रीलाई गराउने भए ठिक छ, मन्त्रीले काम गरे भने करारनामा बनाउने, अब मन्त्रीले सचिवलाई गराउने भन्यो, सचिवले पनि करारनामा गरे, त करारनामा नगरेको त्यो भए चाहिँ 1 महिनामा नबिकन 23जना सचिव र सर्व गरे, यो पनि त्यो करारनामा के अर्थ भयो भने राज्य चलाउने कुरो त यो होइन। राज्य चलाउने त करारनामा गरेपछि त उसले 1 वर्ष त्यो करारनामा बमुनीको काम मन्त्रीले गरेकै गरेन, सचिवले गरेकै गरेन, अनि त्यो गर्यो भने सरकार सफल भयो, गरेन भने असफल भयो भन्ने टुङ्गोमा पुग्नु पर्ने ठाउँमा करारनामा गराउनुहुन्छ अनि भोलिपल्ट तिमीलाई सरुवा गराउँछ। अब अर्को सचिवले आएर त्यो पुरानो करारनामा किन जिम्मा लिन्छ, बिचमा आएर अर्को किन पस्छ? पसिहाल्यो भने उसले के काम गर्न सक्छ? किन उसले हिजोको बजेटको सुरु त पछि बिचमा आउने त थाहा पाउँदैन, थाहा पाइहाल्यो भने त्यसको जिम्मा लिँदैन, समयको बर्बाद त भइसक्यो। सुशासनमा पनि प्रधानमन्त्री कमजोर देखिन्छ। अब त्यो त्यति मात्रै उहाँले के बुझ्नु भने जम्मै पावर आफ्नो हातमा लिएर आयो भने चाहिँ अनि शासन चलाउन सजिलो हुन्छ भनेर अब 10-12 आइटमका शासन जस्तो ठुल्ठुला ठेक्का पनि प्रधानमन्त्रीले लाउने, सेना पनि प्रधानमन्त्रीले चलाउने, शासक सरकार पनि प्रधानमन्त्रीले चलाउने, प्रधानमन्त्रीले चलाउने, न्यायालय पनि प्रधानमन्त्रीले चलाउने। यो गणतन्त्र हो त? यो गणतन्त्रको रूपमा यस्तो चलाउने भएपछि ठ्याक्कै हिजै पञ्चायतकालमा यस्तै त थियो नि राजाको, सबै राजाले चलाउने थियो। भनेपछि सबै राजाले चलाउने हुँदाखेरि पावर राजासँग केन्द्रित भयो अनि काम भएन अनि मान्छेको बिस्तारै आक्रोश बढ्दै बढ्दै गर्दै गरेर मान्छे अहिले गणतन्त्र आउनुपर्ने ठाउँमा पुगेकै त्यो पावर केन्द्रित गरेर हो। त्यो अब अहिले पनि ठ्याक्क पावर केन्द्रित गर्दाखेरि सबै मान्छेहरू अब अहिले सिस्टममा प्रधानमन्त्रीमा भन्दा पनि सिस्टममा जान थाले। हिजो राजतन्त्रको सिस्टममा जे थियो अहिले पनि त्यही हुन्छ भने अब अहिले हिजो राजा त एउटा मात्रै थियो, अब अहिले त राजा माथि नै भने न अब अहिले नै माथि देख्नुहुन्छ पार्टी बैठकमै केपीजीको एउटा कुरो, माधव के अरे प्रचण्डजीको अर्को कुरो, माधवजीको अर्को कुरो, झलनाथ घरको कुरो, वामदेवको अर्को, 4-5 वटा राजा त्यहीँ भए। ती 4-5 वटा राजा सबैको झगडा यो योजना भयो र यो योजना भएन भने त कसैको झगडा छैन, कुर्सीमा झगडा छ। 1 नम्बरमा को हुने, 1 नम्बरमा सही छ, अब 1 नम्बरको पनि बाँडफाँड गर्नुपर्छ अनि 2 नम्बरमा फलानु भाइ गरेर 3 नम्बरमा म हुनुपर्छ। यो कुर्सीको झगडाले के देखियो भने सत्ताप्रतिको झगडाले देशको चिन्ता त आएन नि, आएन। अब जस्तो नि उहाँहरूको कुर्सीप्रतिको झगडा भयो, एकले अर्कोलाई स्वीकारेको अवस्था देखेन अनि यो हिसाबले यो व्यवस्था, यो पार्टीको नेतृत्व, त्यो पार्टीभित्रको जुन उहाँहरूको नेता छ नि माथिको शीर्ष त अहिले नै वामदेव के अरे माधव नेपाल र केपी ओली भित्र टकराव सुरु भइसक्यो। तपाईँ त दुईटै पात्रसँग काम गरेको, केपी ओली हिजो स्वास्थ्य उपचार गर्न सिङ्गापुर गए, त्यही बैठकमा माधव नेपालले स्वास्थ्य लाभको कामना गर्दा चाहिँदैन भने यो कस्तो किसिमको परम्परा हो? राजनीतिक संस्कार नभएको हो के भन्छ, किनभने अब यो के हुन्छ भने संस्कार भन्ने कुरोले सबै ठाउँमा प्रभाव पार्दछ। संस्कार सामाजिक पनि हुन्छ, संस्कार पारिवारिक पनि हुन्छ, संस्कार राजनीतिक पनि हुन्छ। अब दुईटा मलाई लाग्छ कोही संस्कार भएका मान्छे दुईटै हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस् भन्छ आफ्नो स्वास्थ्य हेर्ने हो, माधव पनि हेर्दा बाहिरबाट मासुमबाट मिलनसार मान्छे देखिन्छन्, भित्र कुटकुटमा उहाँको बिचमा पनि खेल खेल्ने दाउपेच गर्ने कुरोले उहाँको दिमाग भरिया छ। भन्छ अब त्यो उहाँको दिमागलाई पनि अझ खेलाउने खालको ओलीजीको दिमाग आयो। हिजो वामदेवलाई पछार्नुभयो अनि झलनाथलाई पछार्नुभयो अनि माधवलाई अगाडि लिएर आउनुभयो, प्रचण्डलाई छेउमा राख्नुभयो। अब अहिले वामदेवलाई उठाउनुभयो, झलनाथलाई लिएर आउनुभयो, माधवलाई पछार्नु, भोलि कसलाई लिएर आएर फेरि भन्छ कसलाई पछाएर फेरि माधवलाई कहाँ लिएर आउने हो, किन सबैलाई एक-एकवटा चास्नी दिएपछि त सबै कुरो सकिन्छ। किन वामदेवलाई भने अब मलाई लाग्छ वामदेवलाई तिमीलाई उपाध्यक्ष बनाउँछु 1, अब भोलि चुनाव जितेर आएपछि प्रधानमन्त्री बनाउँछु 2, यति कुरो भनेपछि वामदेवलाई अरू चाहिए त केही पनि छैन। सायद मलाई लाग्छ यो दुईटा कुरो भन्या होला। जस्तो नि वामदेव गौतम पछिल्लो समय केपी ओलीसँग रुष्ट थिए अनि यही दुईटा कुरो भनेपछि रुष्ट थिए अनि केपी ओली चाहिँ सिङ्गापुरबाट आउँदाखेरि एकाएक त्यो बिचमा धेरै कुरो भइरहेको थियो उहाँको बिचमा। यहाँ पहिले नै कुरो भएर उनलाई सिङ्गापुर जानुभन्दा पहिले नै उहाँ त्यहाँ पोखराबाट उठाउने कुरो बान्धवलाई भनिसकेको थियो, त उनलाई संगठन विभाग दिन्छु भनिसकेको थियो। यही बिचमा उहाँको टेलिफोन अब बिचका भएका कुराहरूले उहाँले मैले अब ठुलै थाली मैले पाउँछु भन्ने कुरो बान्धवले बुझिसकेपछि त्यसलाई पुष्टि गर्न उहाँ फुलमाला लिएर पुग्नुभयो, अर्को दिन उपाध्यक्ष पाउनुभयो। किन भनेपछि यो कम्युनिस्ट पार्टीका नेताहरूमा नि यो चाहिँ कम्युनिस्टकै नेता हो, यो चाहिँ गर्छ, यो चाहिँ बहादुरी छ भनेर भनेर चिन्न सक्ने र जनताले सङ्केत गर्न सक्ने नेता चाहिँ को छ? त्यहाँ अहिलेका यसमा कुनै आदर्श पुरुष भन्ने अहिले मलाई देशमा नेतृत्वको सङ्कट कस्तो भयो भने हिजो राजाले के गरे भने सबै पावर आफूमा लिएर आएर म चाहिँ अब डेमोक्रेसी चाहिँदैन, म चाहिँ पुरा परम्पराको शक्ति राजाले मात्रै देश चलाउँछ भन्ने ठाउँमा राजा पुगे। अब अहिले राजाले त्यसो गर्दा गल्ती भयो भनेर सबै शक्ति लागेर राजालाई हटाएर सबै शक्तिहरूले राजा बाइको डेमोक्रेसी ल्याउँछौँ भने अब यिनीहरूले पनि के गरे भन्दा यहाँ पनि खाइदेवरको टिम बसेर हिजो जे गरेको थियो राजा बाइकका शक्तिहरू बसेर फेरि त्यही काम गर्न थाले। चाहिँ अब मलाई लाग्छ यो एक्लै चलाउँदा न राजाले एक्लै चलाएर 30 वर्षमा त्यसलाई अगाडि लान सके, राजतन्त्रले पनि लान सकेन। अब अहिले 12 वर्ष भइसक्दा गणतन्त्रले पनि त्योभन्दा गतिलो काम गरेन। कम्युनिस्ट चरित्र बोकेको नेता चाहिँ को छ? कम्युनिस्ट चरित्र होइन, राजनीतिक चरित्र बोकेको भयो नि, कमीको त कुरो छोडिदिनुहोस्। सामान्य राजनीतिक चरित्र बोकेका मान्छेले चाहिँ अब बिरामीले शुभकामना बिरामीलाई दिँदाखेरि नाइ भन्छ, त्यो राजनीतिक चरित्र हो, राजनीतिक संस्कार हो। भले मनमा जेसुकै कुरो बोकेको भए भने मुखले त उसले तपाईँको स्वास्थ्य शुभकामना त उहाँहरुको अवस्था हेर्नुस् त यति तल झरे त राजनीतिक संस्कार त सिद्धिने ठाउँमा उनी पुगेपछि अहिले राजनेता हुन् कि होइनन् चाहिँ अब कम्युनिस्टको त को छोड्नु कम्युनिस्टको आदर्श त सही छैन। सामान्य राजनीतिक संस्कार पनि विहीन भए नेताहरू, जसले गर्दा मलाई के लाग्छ भने अब ठ्याक्कै भन्छ स्थिति के आयो भने हिजो राजतन्त्रले शक्ति जसरी एक ठाउँमा केन्द्रित गरेर सबैलाई पाखा लाउने हुँदाखेरि आफू पनि पाखा लाग्नु पर्यो। मलाई लाग्दैन के अहिले पनि राजा जुन तपाईँले अहिले कुरो उठाउनु भयो, अब राजाका पक्षधर हिजोका राजा त अहिले पनि छन् नि। अहिले पनि राजाले हिजो मैले कहाँ कम्ती गरेँ गल्ती गरेँ, अब देश एक्लै चलाउन किन अब त बुझ्नुपर्ने कि हिजो राजाले एक्लै देश चलाउन चलेन, अहिले गणतन्त्रले एक्लै देश चलाउँछु भन्दा पनि चला नसकेको बेलामा हामी सबै मिल्नुपर्ने रहेछ भन्ने कुरो सोच्दै कहाँ कहाँ गल्ती हो भनेर खोज्न त कोही पनि लाग्दैन। तपाईँको यो सङ्केत के हो? पूर्व राजालाई पनि काहीँ न काहीँ ठाउँ दिनुपर्छ भन्नु ठाउँ होइन, पहिले राजाले आफ्नो ठाउँ मैले कहाँ गल्ती गरेँ भन्नु पऱ्यो नि। अनि यदि राजा करेक्सन भयो भने होइन त्यो करेक्सन भन्दा राजालाई ठाउँ दिने होइन, त्यो बाध्य हुन्छ कि राजाले। मैले बुझ्या राजतन्त्रले 7 सालदेखि यता कहाँ गल्ती गर्यो के गल्ती मेजर रूपमा अहिलेसम्म नि। जस्तै मैले मेरो अहिले आगामी यो सायद म अहिले कुनै पार्टीमा नभएको हुनाले मेरो देश बच्ने मेरो मैले मुख्य कन्सर्न हो। अहिले विदेश नीतिको सवालमा भारत चीनका खेलमा युरोपियनहरूको खेलमा हामी साह्रै सङ्कटमा पुगेका छौँ। यहाँ नेपालका नेताहरूले जे विदेश नीति चलाउन खोजेका छन्, जे आन्तरिक गतिविधिलाई जसरी चलाउन खोजेका छन्, यसले गर्दा हामी दिनदिन सङ्कटमा फसिरहेका छौँ। यो सङ्कटबाट देश कसरी बाँच्ने हो? यसको मतलब त राजा पूर्व राजालाई पनि कतै न कतै हैन पहिले म सबैलाई रिथिङ गर्न के आग्रह गर्छु भने दल अहिले एक्लै चलाउँछु भने गणतन्त्र आएर चलाउन सकेन गल्ती कहाँ हो? त्यो दुई च्यायको सरकार छ हैन, सुन न दुई च्यायको सरकार छ, सारा पावर आफूसँग छ तर देशमा विकास भइरहेको छैन, आम मान्छे सन्तोष छैनन्, गल्ती कहाँ हो? अब गल्ती एक त आन्तरिक परिचालनमा गल्ती भयो, कर्मचारी चलाउन सकेका छैन, प्रशासन चलाउन सकेका छैन, अनि देशका सबै चिन्तनशील मान्छेलाई समेट्न सकेका छैन, एक्लै एक्लै त 4-5जना मान्छे लिएर हिँड्न खोजिएको छ यो सरकार। अनि चाहिँ अब यसले पनि सोच्नुपर्ने छ कि मैले फेरि नेपालको पोलिटिक्समा के देख्छु भने सङ्कटमा नपुगी मान्छेले सोच्दैन, अब बिस्तारै दलहरू सङ्कटमा जाँदैछ उनीहरूले सोच्नुपर्ने अवस्था आउँछ। अब गल्ती कहाँ भयो? आन्तरिक रूपमा गल्ती के भयो? राजालाई फालेपछि आफूले राजाको शासनभन्दा राम्रो काम कहाँ गर्न सकिएन, किन गर्न सकिएन, त्यो कुरो उसले सोच्नु पर्यो। अब त्यहाँ म राजावादी शक्तिलाई पनि के ठान्छु भन्न चाहन्छु भने उनीहरूले पनि हिजो देशको 17 सालमा 2/3 सरकार बीपी नेपाली काङ्ग्रेसको थियो, 2/3 सरकार फाल्दा देशमा जय जयकार भयो, राजा त्यति पपुलर थियो 17 सालको बेलामा। अब त्यति भएर अगाडि आउँदा पनि अन्तिममा गएर राजा लखिँदाखेरि यहाँ चाहिँ 65मा आएर राजा जय जयकार भयो। त्यो हिजोको स्थिति यो अवस्थामा आउँदा किन यस्तो भयो? उनीहरूले सोच्नु त पऱ्यो नि। मैले बुझ्दाखेरि एक्लै हिँड्न खोज्या हो, सबै पावर आफू राजा पनि हिजो एक्लै हिँड्न खोज्दा हिजो पञ्चायतकालभरि अथवा 7 सालदेखि नै बिस्तारै बिस्तारै राजा एक छत्र शक्ति आफ्नो हातमा लिएर एक्लै हिँड्न खोज्छ, अथवा डेमोक्रेसीलाई नलाने, डेमोक्रेसीलाई नलाएर आफै परम्परावादी शक्ति मात्रैले देश हाँक्छ भन्ने कुरो ठान्दाखेरि यो गति आयो। अब डेमोक्रेसीले मा पनि सबैलाई समेटेर नहिँडेर एक्लै म हिँड्छु भन्दा उनीहरूको पनि त्यही। मैले तपाईँको कुरा बुझेँ। जस्तो के भनेपछि सबै पक्ष यस्तो बेला म अलिकति थपौँ के हो भने अब यसो भनिरहँदा म कुनै बाधी होइन, मैले देश बाँच्नको लागि हाम्रो जस्तो कमजोर देश, किन यहाँ अहिले पनि मलाई 30% जति मान्छे मात्रै राजनीति सचेत छन्, अलिक राजनीति बुझेका छन्, 70% मान्छेहरूसँग राजनीति सरोकार छैन। म अहिले पनि के देख्छु, चाहे 46 साल होस् चाहे 63 साल होस्, ती सडकमा आएका मान्छे सबै राजनीतिक होइनन्, आफ्नो पेसामा सङ्कट भएपछि मान्छेहरू सडकमा आउँछन्। 46 सालमा के भयो भने पञ्चायतले 30 वर्ष शासन गर्दा उनीहरूको पेसा सङ्कटमा आयो, मास्टरको पेसा सङ्कटमा आयो, प्रोफेसरको पेसा सङ्कटमा आयो, डाक्टरको पेसा सङ्कटमा आयो, बिरामीलाई अस्पताल छैन त्यो सङ्कटमा आयो, अनि किसानलाई खेतमा पानी छैन, बिउ छैन, मल छैन, किसानको समस्या। यी पेसागत मान्छेहरूलाई समस्या आएपछि सडकमा आयो। अनि राजनीतिक मान्छेले के ठान्यो भने हाम्रा बुद्धि र बल विवेकले आएको हुनाले सबै हाम्रा कार्यकर्ता हुन् भन्ने आफ्नो समस्या ल्याए, उनीहरूले आफ्नो समस्या ल्याए। 63 पनि त्यही हो। अब त्यसै हुनसक्छ होइन? त्यही कारण म अहिले पनि के भन्न चाहेको छु भने आम मान्छे सचेत छैनन्, सचेत मान्छे थोरै छन्। अब थोरै सचेत मान्छेहरूलाई लिएर बचे अब अहिले भाषण गर्दा आम जनताको राय भनेर भाषण गर्न कसैले छोडेको छैन, तर आम जनतालाई सरोकार त छैन भने उनीहरू त्यो ठाउँमा छँदै छैनन्। भने त्यस्तो बेलामा कहिले नि अब दलहरुले चाहिँ यी आम मान्छेको हितको निम्ति कसरी काम गर्न सकिन्छ भनेको एउटा कुरा सोच्नु पर्यो। चाहिँ त्यसैगरी दरबारले चाहिँ हिजो कहाँ गल्ती भयो, हिजोको त्यत्रो पपुलर राजा के चाहिँ नगरेर राजा यो ठाउँमा आए? चाहिँ केही न केही गल्ती त किन के नठान्नु, सबै कुरो विदेशीले मात्रै गरे, विदेशीले मात्रै उल्क्याए भनेर कुरो टुङ्गिँदैन। आफ्नो त के कमी, आफ्नो कमी नभइकन विदेशीले खेल्दैन। अहिले जस्तो अब अहिले चाहिँ ओलीजीले भनेकोमा उहाँका कमी नभइकन अरूले खेल्न सक्छ त? उहाँले जो गणतन्त्र जुन सङ्कट छ भन्नुभयो त्यो सङ्कट साँच्चीकै छ, तर उहाँका आफ्नै कमीमा टेकेर विदेशीले खेल्छन् अथवा बाह्य शक्तिले खेल्छन्। चाहिँ अब यहाँ राजाबाजीले नै खेल्छन् किन, कमजोरी भएपछि कसले छोड्छ? चाहिँ त्यही कारण यी सबै कुरो भएको हुनाले सबैलाई समेट्न देश त अहिले पनि म के देख्छु भने यति थोरै चेतना भएको सानो देश, आर्थिक रूपले विपन्न देश, यहाँ यो देश वास्तवमा जुन सङ्कटको भूमिका सबै शक्ति मिलेन भने देश टिक्दैन। अब यसमा यतिखेर म तपाईँलाई के भन्न चाहन्छु भने अस्ति भर्खरै प्रदीप गिरीले एउटा भाषण गर्नुभयो, चाहिँ हाम्रो देश सिक्किम बन्न सक्छ भने। अब प्रदीप गिरी कुनै मूर्ख मान्छे चाहिँ होइन नि, ऊ पहुँच नभएको मान्छे पनि होइन, भले काङ्ग्रेसमा कुनै हायर नेता उनी होइनन्, तर पहुँचको हिसाबले विद्वताको हिसाबले काङ्ग्रेसमा मात्रै होइन कि नेपालका पोलिटिसियनहरू मध्येमा धेरै माथिल्लो कोटीको क्षमता राख्ने मान्छे, गन्ने मान्ने त्यो क्षमता राख्ने मान्छे हो। उहाँको निष्कर्ष के रह्यो भने हामी चाहिँ सिक्किम बन्न सक्छौँ भने। मलाई पनि के लाग्छ भने यो सबै हामी एकजुट हुन सकेनौँ भने सबै शक्ति परम्पराको शक्तिले पनि अब म आधुनिक शक्तिसँग आलो मार्छु भनेर भन्नु पऱ्यो, अनि आधुनिक पोलिटिकल फोर्सहरूले पनि परम्पराको शक्ति समेतलाई लिएर नेपाली संस्कार नेपाली संस्कृति राज संस्था पनि हो अनि संस्कृति पनि हो। अनि अब यहाँ अहिले देशमा यहाँ 91% हिन्दू भएको ठाउँमा क्रिस्चियनलाई भइवै बनाएर ल्याएको जुन संस्कृति जुन संविधान छ चाहिँ यसको आधारमा मान्छे खुसी छन् त। यो विदेशीहरूको चलखेल धेरै भन्छन्, यिनी विदेशीको चलखेल भन्दा पनि म नेताहरूको मूर्खै हो। चाहिँ संहिता नै भनौँ न, विभिन्न टुक्रा टुक्रा भएको ठाउँलाई जोड्नको लागि संहिता चाहिन्छ। हाम्रो देशमा संहिता कसरी टिक्छ? भूगोलको आधारमा संहिता छैन, जातिको आधारमा संहिता, किन गुरुकुल जाति छैन। संहिता त यो संहिता र धर्मनिष्ठता नै यो संविधानको गाँड हो, यो त्यसको पहिरन हो, यो नि फुट्छ र यो सङ्कटमा जान्छ। अहिले पनि जस्तो अब प्रधानमन्त्री समय एउटै पार्टीको त्यहाँ 6वटा मुख्यमन्त्री 7वटामा एउटा मात्रै अरू दलको सरकार छ तल। अब अहिले तल एउटा पनि पार्टीका मुख्यमन्त्रीहरू अधिकार पाइयो भनेर कोही भन्दैन। संहिता बनाउने अनि प्रधानमन्त्रीले तल अधिकारले डेलिभर नगर्ने, बजेट पनि डेलिभर नगर्ने, लागू गर्न सक्ने अवस्था छैन, लागू गर्ने अवस्था छैन, लागू गरेकै छैन। त्यो लागू नै नगर्ने थियो भने किन संहिता दिए? किन खर्च मात्रै फजुल खर्च? अहिले पेपरमा आएको हजारौँ चाहिँ मान्छे मान्छे लाखौँ पैसा त स्यालेरीमा गइरहेको छ। नेकपाको यो सरकारका मान्छेहरूले सबैले यो बुझेका छन् कि नबुझेर नि बुझ पचाएका हुन्? हिजो मलाई के भइरहेको अनि यहाँ एकदम शान्त दिमागले संविधान बनाउने भन्ने कुरो म चाहिँ अब एक त संविधान सभा बनाए 600 कतिको आफ्नो दिमागले आफ्नो विवेकले गरे हैन नि? त्यत्रो यति सानो देशमा संविधान बनाउने 601 को भिड एउटा पुरा रेल ट्रेनमा नआट्ने मान्छेहरूको संविधान सभाले संविधान बनाउँछ कहीँ दुनियाँमा? अनि 4-5 जना मान्छेको खेलमा अनि देशी र विदेशीका खेल रचेर संविधान घोषणा गरियो। स्वच्छ मनले नेपालको संविधान त नेपालीपनको चाहियो नि, हाम्रो जुनसुकै देशमा भने नेपालीपन आफ्नो देशको पन बोक्ने संविधान भयो भने टिकिया छ। नेपालीपनै छैन, यसले नेपाली संस्कृतिको पनि जगेडा गर्दैन, नेपाली संस्कारको पनि जगेडा गर्दैन, नेपाली भूगोलको पनि सम्मान गर्दैन, अनि नेपालीको मनलाई पनि यसले जित्दैन। अनि अब त्यसै भएर त अहिले त्यो गर्दै गर्दै जुन सरकार आयो, गणतन्त्र आयो, वामपन्थीको सरकार आयो, अब होली वाइनको यहाँ जगजगी भयो। त्यो होली वाइनको जगजगी भनेर त क्रिस्चियनहरूको जगजगी हो, पश्चिमहरूको जगजगी। अब सुन, अब राष्ट्रपति प्रधानमन्त्री सङ्घकण्ठ बजाउन पशुपतिको जाने, अनि विश्वव्यापी रूपका भेला गरेर होली ऐन खाने, यो प्रधानमन्त्रीले खाए। अच्छा, अनि प्रधानमन्त्रीले नखाएदेखि त सोल्टीमा किन बसिया त्यति गए त ती होइन भन्छ नि त? भन्छ भन्नु त किन त्यसबाट 1 लाख रुपियाँको त उहाँले पुरस्कारै पाए त्यो आयोजना गरिदिए बापत भन्नुहुन्छ उहाँले? होइन, जसको पाए पनि उहाँको नाममा आएको। भन्छ उहाँले त्यसलाई घरमा खर्च गर्नुभयो कि चाहिँ युवासम्म दिनुभयो उहाँको कुरो हो, आफूले पाए पैसा त दिने त आफ्नो काम हो नि। जस्तो तपाईँले अघि सङ्केत गर्नुभयो नि, अब यो व्यवस्था सरकारकै कारण चाहिँ धराशयी हुँदैछ, सङ्कटमा पर्दैछ, सङ्कट उन्मुख भयो भनेर भन्नुभयो। यही बेलामा प्रधानमन्त्री ओली अहिले त भलै स्वास्थ्य उपचारको लागि गएका छन्, यसअघि सिङ्गापुर गए, उनका सेड्युलहरू दिनदिनै थपिँदै आए क्या, त्यो स्वास्थ्यको कारणले हो भनेर काहीँ कतै उल्लेख भएन। त्यही बेला पूर्व राजाको थाइल्याण्ड भ्रमण भयो। त्यसअघि केही दिन अगाडि मात्रै नेकपाकै अर्का अध्यक्ष प्रचण्ड युएई पुगे। अनि त्यही बेला ईश्वर पोखरेलले यहाँ चाहिँ राजासँग भेट गरे, पूर्व राजासँग भन्ने भयो। यो कता भारतसँग कनेक्सन भएर भारतबाट पनि खबर आयो, अनि प्रचण्ड आत्तिएर फेरि नेपाल फर्किए भन्ने आयो। यो बारेमा त तपाईले अलिकति अध्ययन चाहिँ गर्नु भएको छ, यो भित्रको कुरो चाहिँ के हो अलिकति जनताले बुझ्ने गरी प्रश्न पार्नु। मलाई अहिले भित्रको कुरो प्रधानमन्त्रीले भने, उहाँको भनाइ अब प्रधानमन्त्रीको भनाइलाई आधिकारिक नै मान्नु पर्यो, किन यहाँ गणतन्त्र खतरामा छ भन्नुभयो। अब मैले त्यो खतरामा हुने भनेको उहाँकै गतिविधि जनमुखी नभएर त खतरा बढ्या हो, किन जुनसुकै शक्ति ठाउँमा पनि संविधान विरोधी शक्ति थोरै हुन्छ, मौका पाए पनि त्यो उठ्छ। अब यस्तो बेलामा मलाई के लाग्दैन भने अब राजा शान्त रूपले वरपर हिँडिया छन्, अब कहाँ कहाँ हिँडेर राजाले नै सब गतिविधि गरे भन्ने ठाउँमा म पुगेको छैन। किन होला के हुनसक्छ भन्दा यो सरकारप्रतिको विकर्षण बढ्दै गयो, विकर्षण बढ्दै जाँदाखेरि राजाप्रतिको आकर्षण बढ्न थालेको छ। राजाप्रतिको आकर्षण बढ्न थालेपछि प्रधानमन्त्री के भन्न थाल्यो भने यसले गतिविधि गरेर आफ्नो आकर्षण बढायो। उनी आफ्ना गतिविधि बिग्रिएर उहाँ आकर्षण बढाएको कुरो चाहिँ बुझ्दैनन्। उहाँले लोकप्रिय काम गरेकै छैन, लोकप्रिय काम गरेको भए मान्छे राजाको आकर्षण किन बढ्थ्यो? किन मान्छेले राजासँग उहाँलाई 2/3 मत भन्छ, यत्रो 56 लाख मान्छेले जुन 56% मान्छेले जुन मत दिए त्यो मत त राजालाई होइन, के भन्छ एमाले र एमालेकै नेता ओलीलाई दिए मत हो नि। त्यत्रो मत पाएको ओलीले लोकप्रिय काम गरेको भए ती मान्छे त राजाको अघि पछि जाँदैन। काम गर्न नसकेको चाहिँ किन हो ओलीले? खासमा क्षमता चाहियो नि, त्यो काम गरे देश कसरी विकास गर्ने भनेको त टपट यहाँ कुरो गरेर देश विकास हुँदैन नि, योजना चाहियो, दिमाग चाहियो। मैले बुझेँ उहाँ टिम बनाउनु आफ्नो क्षमता चाहियो। उहाँलाई जो मान्छे ल्याए पनि यसले चाहिँ मलाई हेप्छ भन्ने भयो भने त टिम भन्दैन। अनि त्यत्रो प्रचण्ड माओवादीको त्यत्रो 10 वर्ष युद्ध गरेर आएको नेतृत्व गरेको प्रचण्ड त्यहीँ छन्, त्यत्रो 15 वर्षसम्म नेकपा एमाले चलाएका माधव नेपाल त्यहीँ छन्, हिजो तपाईँको 36-37 सालतिर नेकपा मालेको महासचिव भएका झलनाथ खनाल त्यहीँ छन्। अनि दुईवटा कुरो, एक त यिनी त्यहीँ भएका मान्छेलाई पनि सङ्गोलमा राखेर हार्दिकता रूपले टिम बनाएको भए एउटा कुरो हुन्थ्यो। अर्को कुरो भन्छन् एक्सपर्ट ल्याउने भनेको कुरो त पोलिटिक्समा पोलिटिक्सको गजुर लाएका मान्छे मात्रै एक्सपर्ट हुँदैनन् के, एक्सपर्ट त पोलिटिक्सको गजुर नबोकेका मान्छे नै एक्सपर्ट हुन्छन्। जस्तो इन्डियामा देख्नुहुन्छ नि मान्छे अहिले मोदीको एक्सपर्ट जुन 15-16 जना छन्, ती कुनै पोलिटिकल अथवा अहिले विदेश मन्त्री जुन ब्युरोक्रेसीबाट आएको मान्छेलाई ल्याएर विदेश मन्त्री बनाएको छ, किन ऊ विदेश नीति सम्बन्धीमा ऊ एक्सपर्टाइज थियो होला। ओलीले एक्सपर्ट छान्नै सकेन, अनि एक्सपर्टले होइन आफूभन्दा अर्को त एक्सपर्टै देख्थेनन् नि। सबै कुरो त मैले एक्लै चलाइदिन्छु भन्ने उहाँलाई विश्वास भएपछि अनि कुनै एक्सपर्ट उहाँले ल्याउनु भएन। त्यो बुझेका ओलीले 18 महिनापछि सर्वदलीय बैठक बोलाएर त्योभन्दा अगाडि उनी अरू प्रतिपक्ष प्रमुख प्रतिपक्ष कसैले देख्दैन, अहिले बोलाउनुको उनलाई आपत्ति आइरहेको। उनलाई चाहिँ अहिले के ठान्या हुनसक्छ भने तपाईँले भने जस्तै उहाँले अहिले पनि आफ्ना कमजोरीतिर फर्किया छैनन्। अनि अहिले चाहिँ मलाई लाग्छ उहाँले भने जस्तै राजा मन्दिरमा जाने कुरोदेखि लिएर थाइल्यान्डमा औषध उपचार अथवा घरको निजी रूपमा टुरमा घुम्न गएको कुरोलाई उहाँले महत्त्व दिन थाले। यो चाहिँ गतिविधिले मेरो पपुलारिटी गिरो भन्ने कुरो मलाई अहिले पनि लाग्छ नि। दरबार आफ्ना कमी कमजोरी हिजो के भए भन्ने कुरो खोज्ने भन्दा पनि विदेशीले खेले भन्छन् उनीहरू पनि। यो नेपालको दुर्भाग्य के हो भने आफ्ना कमी नखोज्ने जहिले पनि विदेशीलाई त दरबारले अझै कमजोरी खोजेको छ। मलाई लाग्छ अहिलेसम्म मैले त्यस्तो सुनेको छैन, दरबारले 7 सालदेखिको राजतन्त्रले अहिलेसम्म आउँदा के कमी गर्यो त्यो देशमा, मूलभूत रूपमा के कमी भयो त्यतातिर खोजेको छ। मैले अहिले पनि देख्छु बिपी कोइराला 2033 सालमा इन्डियामा उनले पनि हन्डा ठक्कर खाएपछि इन्डियामा इन्दिरा गान्धीले सिक्किम क्या 75मा लिइसकेपछि बिपीले के बुझ्यो भने मेरै नामबाट नेपालमा पनि फिद्याउँछन्, अनि म एउटा बुख्याचा भनेर देश त नेपाल स्वतन्त्र देश चाहिँ फेरि इन्डियाको एउटा प्रान्त हुन्छ भन्ने उनलाई फिलिङ भएपछि उनी म बरु मरे देशमै मर्छु, राजाले थुन्छ भने थुनोस्, म राजासँग मेरो घाँटी जोडियो भनेर देशभित्र आयो। अब त्यो मलाई लाग्छ त्यो एउटा बाध्यताले सिक्यो, अहिले पनि त्यस्तै अवस्था आएको हो। होइन त्यो बाध्यतामा उनी यहाँ आएपछि दरबारले के ठान्यो? दरबार त्योभन्दा शक्तिशाली थियो, ए यो त हायल गायल भएर आयो, कमजोरी ठान्यो, उसले कमजोरी ठान लाएर थुन्दियो। अब संविधानमा आफ्नो विधानमा संवैधानिक राजतन्त्रलाई आफ्नो सैद्धान्तिक आधार मान्ने काङ्ग्रेस त्यही काङ्ग्रेसलाई सिद्ध्याउन दरबार लाग्यो। हेर्नुहोस् किन त्यसलाई सिद्ध्याएपछि चाहिँ अब देशमा मूल शक्ति म मात्रै हुन्छु भन्ने ठाने एक्लै खाने कुरो हो। अब राजाले त्यो एक्लै खाने कुरोको बारेमा अहिले पनि रिथिङ नगर्ने हो भने राजनाथ को जान्छ? 17 साल दोहोऱ्याउने मान्छे जान्छन्? मलाई लाग्दैन। अहिले पनि राजाले 17 साल दोर्याउँछ भन्ने मान्छेलाई लागिन्जेलसम्म राजा मान्छे कोही जाँदैन। गए पनि थोरै मान्छे जान्छन्, जो चाटुगर जान्छन्, जो रान्टी मान्छे जाँदैनन्, अरान्टी मान्छे जान्छन्। त्यही अब त्यसै गरी अहिलेका दलका नेताहरूले भने गणतन्त्र ल्यायौँ, अब जनताको हित गर्छु भन्ने कुरोमा जनताको हित गरेर नराखेसम्म फेरि उनको पपुलारिटी बढ्दैन, सङ्कटमा अब आउने चुनावमा ओली प्रचण्डको हैसियत यो अवस्थामा त्यहाँसम्म यो सिस्टम यसरी जान्छ कि जाँदैन मलाई त सङ्कटमा लाग्न थाल्यो। किन प्रधानमन्त्रीले अहिले गणतन्त्र खतरामा भनिसक्यो कि केही नभनिकन भनेको छैन। यहाँनिर नि जस्तो सडकमा राजतन्त्रको नारा लाग्न लागिसक्यो, राजा आऊ देश बचाऊ भन्ने नारा लाग्न थालिसक्यो। यसले के संकेत गर्छ भने अबको 5 वर्षसम्म यो व्यवस्था जाँदैन भन्ने संकेत गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? अनि म ढुक्क भन्दा मेरो विश्लेषण के छ भने यो जुन अपर्च्युनिटी ओलीले 2/3 सरकार नेकपाको सरकारको रूपमा उहाँले पाउनुभएको थियो त्यसको दुरुपयोग गर्नुभयो। यो दुर्भाग्य देशको के हो भने यहाँ कम्युनिस्ट आन्दोलन मात्रै होइन कि देशको डेमोक्रेटिक आन्दोलन, देशको सार्वभौमिकतामाथि पनि सङ्कट आएछ। मैले अघि हाम्रो गिरीको कुरो पनि उठाएँ। काहीँ यो खेल चल्दै चल्दै गएर फेरि अनेक रसाकसीमा गएर हाम्रो देश घुमाइफिराइ सिक्किमै हुने हो कि? तपाईँले त्यस्तो सङ्केत देख्नु भएको छ? होइन, मलाई कहाँ चाहिँ बुद्धि पुगेन भने त्यो ठाउँमा पुग्न गाह्रो छैन। यदि हामीले बुद्धि पुर्यायौँ, सबै शक्तिलाई एकजुट बनायौँ भन्छ होइन, सब अब केपी मुख्य कुरो त दलका नेताहरूको बुद्धि पुग्नु पऱ्यो, ओलीको पनि पुग्नु पऱ्यो, अनि अरू ओलीका सबर्डिनेटहरूको पनि बुद्धि पुग्नु पऱ्यो। सिनारियो डरलाग्दो छ भने जति मान्छेले भन्छन् यसो भन्दाखेरि मान्छेले मलाई राजावादी भन्न सक्छन्। उनीहरू के ठान्छ भने ए त हिजो राजा क्याबिनेटमा बसेको राजाकै कुरो गरौँ। मैले त्यो गरेँ, म राजावादी म देशवादी हो, देश बच्नु पर्यो। देश बच्यो भने मात्रै नेपालको सार्वभौमिकता बच्छ अनि हामी नेपाली हुन्छौँ। यो बारेमा तपाईँको पूर्व राजासँग भेटघाट कुराकानी छैन? मेरो राजासँग राजा गणतन्त्रमा आइसकेपछि राजासँग मेरो भेटघाट छैन। त्यो याद छैन। राजा चाहिँ सायद राजाले क्याबिनेट छोडेपछि एक दुईचोटि भेट भएको थियो, त्यहाँ पछाडि जुन जुन चरित्रका अहिले चाहिँ यहाँ चाहिँ व्याख्या गर्नुभयो नि, तपाईँ आफूमाथि पनि एउटा प्रश्न सधैँ लागिरहन्छ कि तपाईँ अस्थिर होइन, तपाईँ चाहिँ अलिकति स्वार्थी अवसरवादी पनि भन्छन्। जस्तो हिजो कम्युनिस्ट आन्दोलनबाट सुरु भएको तपाईँको चाहिँ यात्रा कहिलेकाहीँ राजावादी पनि भयो, कहिलेकाहीँ निष्क्रिय भइदिने, पद नपाएपछि कहिले माओवादी, कहिले एमाले, अनि अहिले फेरि तपाईँ केही पनि नभएर मेरो इमान्दार मनले देशलाई कसरी बचाउन सकिन्छ भनेर खोज्या हो। पोजिटिभिटी सोच्नु, सबै कुरा नेगेटिभ मात्रै किन सोध्नुहुन्छ? म राजा कहाँ किन गएँ भने देशमा द्वन्द्व थियो, राजाले द्वन्द्व समाधान गरौँ भने द्वन्द्वै समाधान गर्ने म त्यतिखेर स्वतन्त्र नागरिक थिएँ, पार्टीको नेता थिइनँ, किन हटाइसकेको थिएँ। अब यो देशको समस्या समाधान गर्न म पार्टी सिद्धान्तभन्दा पनि माथि उठेर पनि केही गर्न सकिन्छ भने गरौँ भन्ने पवित्र इच्छाले चाहिँ म त मन्त्रीकै भोको भएर म त्यहाँ गएको होइन, किन मन्त्री त म भइसकेको थिएँ। मलाई खानैमा चाहिँ बिहान बेलुकै खाना हात जोड्नु पर्ने स्थिति आएर खानाको निम्ति म त्यहाँ गएको थिएन। मान्छेले मेरो पवित्र इच्छालाई मान्छेले कमले बुझ्छन्, किन सफल भइएन। त्यो राजाले पनि त्यतिखेर जे भनेको थिए त्यही कुरो गरेको भए सायद त्यसले स्थिति नयाँ आउँथ्यो, त्यसले एउटा नयाँ परिणाम दिन्थ्यो। जहीँ पनि गेम फेल भएपछि विरोध धेरै आउँछ। अनि राजा ढलिसकेपछि फेरि माओवादीतिर लाग्नुभयो, माओवादी तपाईँले भनेको नपाएपछि एमालेतिर लाग्नुभयो, एमालेबाट नि नेकपामा पर्नु भएन, अहिले त तपाईँ कोमामा पुग्नु भयो नि, त्यत्रो के लाग्दैन। राजनीति त कोमैमा छ त। सुन्न, राजनीति कोमा भएर मलाई के लाग्छ, म विचार दिने मान्छे अहिले पनि विचारै दिइरहेको छु। तपाईँ मार्फत अरू विभिन्न मिडियाहरू मार्फत होला, साङ्गठनिक रूपले म सक्रिय छैन, त वैचारिक रूपले देश बचाउने काममा म अहिले पनि क्रियाशील छु। म अहिले पनि म त्यहाँ देश कसरी बाँच्छ भन्ने चिन्तानमा व्यथामा म लागेको छु र थुप्रै मान्छे मेरो आफ्नो सम्पर्क आफ्नो गरिरहेको छु। अब यसो गर्दा मेरो अहिले पनि तपाईँले भन्नु न, यही मेरो भनाइ हेरेर ए अहिले त गणतन्त्र होइन अब राजासँग पनि मिल्नुपर्छ भनेर आरोप लगाउने मान्छे पनि अहिले पनि निक्लिन सक्छन् भन्छ। तर मेरो आग्रह के हो भने सबै नमिली देश बच्दैन। अब देश बचाउनु भने कुनै बाली मात्रै होइन क्या। तपाईँ यही विषयमा जुन पछिल्लो राजनीतिक अवस्था यो बिग्रेको अवस्थामा तपाईँहरू चलखेलमा लाग्नु भएको छ, यो व्यवस्था जाओस् भन्नेमा तपाईँहरू हुनुहुन्छ भन्ने आरोप छ क्या? यहीमा तपाईँको प्रश्नै गलत हो। मैले देखा विश्लेषण मैले गरे हौँ, मैले देखा कि जुन देशमा सङ्कट अगाडि आएछ, त्यो सङ्कटको अभिव्यक्ति त प्रधानमन्त्री आफैले पनि दिनुभयो। मैले प्रधानमन्त्रीले भन्नुभन्दा पहिले त यसरी बोल्नु पनि बोलाएको थिएँ, किन मलाई मनमा के लागिरहेको थियो भने सरकारले राम्रो काम गरेन, मान्छेको बिचमा सरकारप्रतिको आकर्षण कमजोर हुँदै आयो। त्यो त मैले धेरैचोटि भन्दै आएको थिएँ। तर अब गणतन्त्रै खतरामा पुग्ने ठाउँमा पुग्यो भन्ने कुरो चाहिँ मैले बोलिराखेको थिइनँ। तर प्रधानमन्त्रीले नै भनेपछि अब त्यो खतरा कहाँबाट आयो त भनेर खोज्दाखेरि मैले उहाँकै गतिविधिमा देखेँ। उहाँकै गतिविधिमा देखेपछि गणतन्त्रको खतरा त्यहाँ आएपछि त अब गणतन्त्र पछाडि आउने भनेको त राजतन्त्रै हो, राजा त उनी होइनन्, राजा त अर्कै आउँछ। तर खतरा त उहाँले ल्याउने काम गर्नुभयो नि। गणतन्त्रमाथिको खतरा भनेको सरकारले नै गर्यो। सरकारले नै मात्र गरे हुनाले मैले त्यति मात्र हैन कि अब मैले अहिले पनि अरु पनि भने अरु विदेश नीतिका सवालले सारा सवालले हामी यस्तो ठाउँमा उभिया छौं। हाम्रा दुईटै मित्रहरू जतिसुकै चीनका र भारतका नेताहरू यहाँ आवागमन गरिराखे पनि औपचारिक रूपले विभिन्न टोस्ट प्रस्तावहरू चलिराखेको भए पनि आखिर यो संविधान र यो व्यवस्थाप्रति इन्डिया पनि पूर्ण रूपले खुश छैन, चाइना पनि पूर्ण रूपले खुश छैन। अब योहरुकै कारण पनि अब राजतन्त्र आउने सम्भावना देखिन्छ त उनीका पनि खेल आफ्ना किसिमका चल्या छन्। म चाहिँ यो खेलमा हामी एकजुट राजतन्त्र आउने मात्रै ठुलो कुरो होइन कि राजतन्त्र आयो व्यवस्था रहने कि नरहने सुन यो व्यवस्था एकछिन मान्नु व्यवस्था गएर राजतन्त्र आयो राजतन्त्र पनि गयो भने के आउँछ फेरि गणतन्त्र गणतन्त्र आउँछ कि प्रान्तीय तन्त्र आउँछ भने ए देशी कोल्याप्स खतरा देख्नु भयो। मैले देखाएको हो एकछिन मान्नु न राजा आए पपुलर भएन राजा पपुलर भएन दलले सकेन राजालाई ल्याए राजा पपुलर भएन त आउने भनेको त त्यसभन्दा पछाडि त सिक्किमै हो भने त्यसै कारण म चिन्ताग्रस्त के छु भने वाद होइन सबै एकजुट भएर हिँड अनि देश मात्छ। अब मैले तपाईँलाई पटक पटक अघि पनि सोधेको छु अन्तिमतिर आएको छु जस्तो ईश्वर पोखरेल उप प्रधानमन्त्री रक्षा मन्त्री उनले राजा भेटे पूर्व राजा भेटे भने एउटा गणतन्त्रको उप प्रधानमन्त्री रक्षा मन्त्री जस्तो मान्छेले पूर्व राजालाई भेट्नुको पछाडि केही न केही त अनि यसमा म धेरै व्याख्या गर्दिनँ। उनले मैले सुन्दाखेरि उनले होइन पनि भने धेरै प्रेसले हो भन्छ धेरै मान्छेले गाडी नै देखेन त्यहाँ अगाडि आए गाडी देखे भन्छ उनी होइन भन्छन्। अब यस्ता कुराहरूमा हो र होइनमा जानुभन्दा पनि परिणाममा जानुपर्छ किन कि त उनले नै हो भने अब एउटा कुरो हुन्थ्यो म चाहिँ अथवा मैले भेट्न गएको थिएँ यो कुरोले भेटेन कुरो ढाँटे भन्न पनि सकिन्थ्यो म चाहिँ तर उनले त्यो कुरो म त्यहाँ भेट्न गएको भनेर भनेका छैनन्। अब अरूले हो कि हो भन्छन् त्यस कारण यसको बारेमा यस्तो बारेमा विवेचना गर्नुभन्दा पनि अब यस्ता रुमरहरूले गणतन्त्रमाथि नै सङ्कट ल्याएको छ के उनले भेटे भन्ने कुरोले। अब उता बाहिर गएका बेलामा राजा र ओलीजीका भेटघाट भए राजा र ओलीजीका भेटघाट विभिन्न ठाउँ भए जस्ता जुन रुमर अगाडि चलिया छन् ती मात्रै होइन देशमै राजाको पछि मान्छेहरूको सङ्ख्या हिजोभन्दा ठुलो बढ्न थालेको छ अनि ठाउँ ठाउँमा राजा आऊ देश बचाऊ भनेर होइन मलाई त्यो खुसी लाग्नुभन्दा पनि अब झन् मैले त सङ्कट देखाएको छु। यदि एकजुट भएनन् भने राजा आराम देश बच्दैन भने तपाईँले बारम्बार यसमा फोकस गरिरहनु भएको छ एकजुट हुनु पर्यो एकजुट भएनन् भने म अहिले पनि भन्छु राजा हिजोको पञ्चायत जस्तै राजा सिङ्गल उभियो भने देश 5 दिन पनि टिक्दैन मतलब गाभिन सक्छ कहाँ जान्छ भन्छ देशको अस्तित्व सङ्कटमा जान्छ। त्यही कारण म हिजो राजाको सिङ्गल शासनले पनि देश अगाडि टिकाउन सकेन। अब अहिले गणतन्त्रका नेताहरूको किन कुबुद्धिकै कारणले पनि गणतन्त्र टिक्थ्यो विभिन्न देशमा गणतन्त्र टिक्छ नेपालमा किन नटिक्ने नेताहरूको कुबुद्धिले टिकेर टिक्न गाह्रो भयो। अब नि जस्तो तपाईले यस्तो अवस्थामा भन्ने कुरा गरिरहनु भएको छ नेकपा भित्रैका नेताहरू जस्तै प्रचण्ड ओली प्रचण्ड माधव नेपालहरूको एकता चाहिँ कहाँसम्म जाने र कहिलेसम्म टिक्ने देख्नु हुन्छ हैन यो देश यस्तो भयावहतामा छ चारजना नेता मारामार गरिरहेछन् संस्कारविहीन रूपले थुकाथुक टोकाटो गरिरहेछन् देश चलाउने हैसियत हो त यो अझै एउटा बिरामी हुन्छ अर्कोले सुस्वास्थ्यको कामना गरेर चाहिँतिर सुस्वास्थ्यको कामना प्रधानमन्त्रीले एक दुई दिन अगाडि मलाई मरोस् भनेर कामना गर्नेहरू भने कसले सङ्केत गर्नु हुन्छ त्यस्तो बिमारी मान्छेले त्यस्तो कामना गर्ने मान्छे छन् भनेर ठान्नै हुँदैन। म बिरामी भए किन उनी लोकप्रिय छन् अनि म देशको शासक छु भन्ने ठान्ने म लोकप्रिय छु भन्ने ठान्ने मान्छेले म मरोस् भनेर ठान्छु भने किन भन्नु पर्यो आफू अलोकप्रिय छु मैले जनताको हितमा काम गर्न सकिनँ भन्ने भित्र लागेको छ अनि मलाई मरोस् भन्ने मान्छे छन् भनेर मलाई ठान्नुहुन्छ भनेर उहाँले आफै गिल्टी के भयो भने मैले देशमा काम गर्न सकिनँ भन्ने गिल्टी फिल हुन थाल्यो। त्यही भएर उहाँ मलाई मरोस् भन्ने मान्छे मान्छे मेरै साथीहरू आउन थाले किन आफ्नै आम मान्छे होइन आफ्नै साथीले मरोस् भन्ने कुरो भन्न थाल्यो भनेपछि उहाँको स्थिति कहाँ पुगेछ त किन उहाँले राम्रो काम गरे भए कहाँसम्म पुग्ला तपाईँले कस्तो देख्नुहुन्छ पार्टी फुटिहाल्दैन किन फुटेपछि खाने भाँडै यही हो नि यी 4-5 जनाको रसाकसी गरेर मोही पारेर खाने भनेको चाहिँ ओलीजीको भयो प्रचण्डजीको भयो माधवको भयो झलनाथको भयो वामदेवको यी 4 जनाको यही कार्यकर्तालाई हल्लाङ हुर्लुङ पार्ने अनि एउटालाई 1 नम्बर 2 नम्बर 3 नम्बर 3 नम्बरको 5 नम्बर गरेर खेल्ने र यहाँ खाने हो। तर यो सत्ताको खेलमा छुटेर बाहिर गएपछि कसैलाई के हिम्मत छैन भने म एक्लै गएर एउटा पार्टी बनाएर फेरि सत्तामा पुग्छु भन्ने हिम्मत कसैलाई पनि छैन। जनताले कति दिन पत्याउँछन् त उनीहरुको केही हिम्मतै छैन उनीहरूलाई जनताले पनि पत्याउँदैन उनीहरूको उमेरले पनि साथ दिँदैन उनीहरूको क्षमता पनि छैन। त्यही कारण अनि फुट्ने होइन यी रसाकसी गर्ने दाउपेच गर्ने हो कसले कसलाई लडाउने हो कसले कसलाई गिराउने हो यो गरिरहँदा जनताले उनीहरूलाई कति साथ दिने हुन् जनजाति मान्छे उनकै विरोधमा आउने स्थिति आइसक्यो र आफैले रियलाइज गर्न थालिसके कि अब देश सङ्कटमा छ, गणतन्त्र सङ्कटमा छ भन्ने रियलाइज गर्ने स्थितिमा आइसकेपछि मेरो आग्रह के हो भने अब सबैलाई एकजुट बनाएर गयो भने देश पनि टिक्छ, तिमीहरू पनि टिक्छौ, तिमीहरू पनि टिक्छौ। होइन भने सङ्कट देशमा आयो, सङ्कटले तिमीहरूलाई अझ ठुलो सङ्कटमा पुर्याउँछ। अत्यन्तै व्यस्तताको बावजुद पनि सूत्र टिभीलाई समय दिनुभयो, यसको लागि सूत्र टिभी र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद। ठिक छ, मेरो आफ्ना के राष्ट्र बचाउने आफ्ना चिन्तन यहाँले यहाँको टिभी मार्फत जनता समक्ष राख्ने मौका दिनुभयो त्यसको निम्ति तपाईँको सपरिवारलाई धन्यवाद दिन चाहन्छु।